सुनकोशी नदी को पानी लाई यो मरिन खोला क्षेत्र में खसाली यो मरिन खोला क्षेत्र में तटबंध निर्माण करी नदी बाट त्यो पानी को बहाव तराई का जिला सर्लाई रौतट को बागमती नदी में लैजाने एउटा उद्देश्य छ। त्यो उद्देश्य को निम्ति नेपाल सरकारले यस वर्ष बजेट पनि विनियोजन गरेको छ। राशि गौरव का आयोजना ग्रुप में यो सुनकोशी मरिन डाइवर्सन बहुद्देश्य आयोजनलाई अगाडि सारेको छ। हामीलाई यहाँनिर बार बार वर्षी हुने कटान जस्तो हामी फाँड बनाउँछौँ हिउँदारी बनाउँछौँ बर्खामा आएपछि बाढीले कटान गर्ने समस्या सबभन्दा पहिलो छ। यो समस्यालाई पक्कै पनि मरिन सुनकोशी डाइभर्सन योजना सुरु भएपछि तपाईँ यो कटान रोकिन्छ होला, त्यसबाट तपाईँको किसानहरू प्रत्यक्ष रूपमा राम्रोसँग लाभान्वित हुन्छन् र हाम्रोको यो मरिन फाँड भएर मरिन यहाँनिर कुलो छ यहाँनिर पर्याप्त मात्रामा जहिले पनि पानीको कारणले गर्दाखेरि हुन्थ्यो होइन, अलि तल तल पुगेपछि अलि माथिको किसानहरूसँग त्यस्तो सम्भव छैन, पानी कम मात्रामा छ। सुनकोशी नदी किनारतर्फको डुबान प्रभावित क्षेत्र जहाँ सुनकोशी नदी बाँध निर्माण भएपछि त्यसमा फागुन 23 गतेको सूचनाबाट रोका भएको जग्गाको मुआवजा निर्धारण प्रक्रिया सुरु भइरहेछ अहिले यतापट्टि र रामेछापतर्फ पनि त्यो प्रक्रिया सुरु भइरहेछ, उतापट्टि चाहिँ लघु सङ्कलनहरू सुरु भइरहेछ। सुनकोशीको पानी मरिन खोलामा आएपछि पानीको मात्रा बढ्ने हुनाले त्यसलाई चाहिँ नियन्त्रण गरिन् चाहिँ त्यो डिजाइन हुन्छ त्यो नदी निर्माण कामहरू सर्भेहरू भइसकेका छ। जुन पावर हाउस निर्माणतर्फको त समस्या समाधान भइसकेका छ भने अब हिडोकतिरको चाहिँ अब अहिले कार्यान्वयन भइरहेको हुनाले त्यो पनि त्यो सुनाइ हुन्छ, त्यही पनि सफल हुन सकेका छैनौँ र हामीलाई आशा छ सुनकोशी डाइभर्सन भइसकेपछि यो क्षेत्रले मरिनको समग्र मरिनले चाहिँ अन्न भण्डारको रूपमा रहेको यो अन्न भण्डारको यो उसलाई चाहिँ भूमिलाई चाहिँ सबै किसानहरू व्यवस्थित तरिकाले किसानहरूलाई पनि पर्याप्त मात्रामा जग्गा जमिन पाउँछ र उत्पादन गर्न पनि सकिन्छ र मरिनको अन्न चाहिँ मरिनवासीलाई मात्रै नभएर जिल्लावासी र देशवासीलाई पनि यहाँबाट चाहिँ अन्न बाहिर निकासी पैठारी गर्न सकिन्छ भन्ने हामीलाई आशा छ सर। र सुनकोशी नदीको पानीलाई मरिन खोला हुँदै सर्लाही र रौतहट जिल्लाको सीमा क्षेत्रमा पर्ने बागमती नदीसम्म पुर्याउनको निम्ति पनि सहज हुने स्थानीय बासिन्दाहरूको भनाइ छ र यो आयोजना सम्पन्न गर्नको निम्ति सिन्धुली जिल्लाका स्थानीय बासिन्दाहरूले पनि छिटोभन्दा छिटो काम होस् भन्ने आफ्नो आवाजहरूलाई अघि सारेका छन् र यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न हुन सक्यो भने सिन्धुली जिल्लाका सबै जनताहरूले प्रत्यक्ष लाभ पाउने आशा र अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की सिन्धुली माडी।